हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स तपाई पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी आगामी दिनमा बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, क्रिप्टो करेन्सी ट्रेडिङ लगायत अनलाइन बिजनेस सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईले टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरू पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको तपाईको माझमा दुईटा वेबसाइट लिएर आएको छु। एउटा यो तपाईले यसमा चाहिँ यहाँनिर क्रिएट अकाउन्ट भनेर आएको हुन्छ। अहिले चाहिँ यो मैले गरिसकेको छु। यो चाहिँ तपाईले रबर अर्निङ साइट हो। यहाँनिर चाहिँ म चाहिँ अब आफ्नो साइटमा यसरी पस्ने छु। तपाईले चाहिँ जीमेल पासवर्ड अनि इत्यादि हालेर तपाईले त्यसमा गर्न सक्नुहुनेछ। म यहाँ तपाईलाई देखाउँछु कसरी अर्निङ गर्न सकिन्छ भनेर चाहिँ। यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाईले यहाँनिर 8वटा पिनको यहाँनिर भेरिफिकेसन, यो चाहिँ तपाईले बिर्सिनु हुन्न। 8वटा पिनको भेरिफिकेसन गरेर यहाँनिर गर्नु होला। म गर्छु, तपाईलाई देखाउँछु। 8वटा पिन हालिसके यहाँ सेट पिन गरे। यो चाहिँ किन गर्न आवश्यकता छ, पछि तपाईलाई विथड्र गर्दा आवश्यकता पर्छ। यो माग्छ, तपाईलाई आवश्यकता पर्न सक्छ। र तल जानुहोस् र तल गइसकेपछि तपाईले यहाँनिर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले आफ्नो पेयर एकाउन्टको वालेट, पेयर एकाउन्ट बनाउनु नेपालबाट सजिलो छ। र पेयर एकाउन्ट बनाउनुहोस् र त्यसको वालेट एड्रेस यहाँनिर राखिकन यसमा सेभ चेन्ज गर्नुहोस् र यो सक्सेसफुली तरिकाले भइसकेपछि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यसरी नै अन्य बिटकोइन अर्निङको साइट पनि तपाईलाई म देखाउने छु। सुरुमा यसको हेर्नुहोस् र अर्निङ सम्बन्धी पुरा प्रोसेसहरू तपाईलाई देखाउने छु। यहाँ मैले मेरो वालेट एड्रेस पनि हालिसकेको छु पेयरको, र माथि हेर्नुहुन्छ भने त्यहाँनिर सक्सेसफुली देखाइसकेको छ। म तपाईलाई यहाँनिर देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ सक्सेसफुली भइसकेको छ। र म अगाडि बढाउन चाहन्छु। यहाँनिर सफ्रिङ, यहाँ सफ्रिङमा भन्ने छ। तपाईँले इमेल भेरिफाई माग्यो भने इमेल भेरिफिकेसन गर्नु होला। मेरोमा मागेको छैन, यो माग्नु सक्छ पछि गएर। इमेल भेरिफाई माग्यो भने भेरिफाइड गर्नुपर्ने हुन्छ, तपाईँ मात्रै तपाईँले सफ्रिङ गर्न सक्नुहुन्छ। र म चाहिँ इमेल भेरिफाई बिनै मैले सफ्रिङ गर्न सकेँ। यहाँ विशेष गरी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ। म तपाईँ विशेष गरी तपाईँलाई देखाउन गइरहेको छु। यहाँ सफ्रिङमा थिच्नुहोस्। सफ्रिङको बोनसमा म विशेष गरी सफ्रिङ भनेर बोनसमा थिच्नेछु। बोनसमा तपाईँले यहाँ चाहिँ पर्चेस ब्यालेन्स अर्न गर्न सक्नुहुन्छ। अनि गेट बोनस भनेर भनेको छ। अनि तपाईँले दैनिक रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ सक्सेसफुल मैले बोनस प्राप्त गरिसकेको छु। 24 आवर्समा फेरि पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनि सफ्रिङको बारेमा तपाईँलाई म बताउने नै छु। र विशेष म सफ्रिङमा थिएँ। यो सफ्रिङ भनेको चाहिँ एड एडभर्टाइजिङहरू हेर्ने हो। यहाँ हेर्नुहोस्, तपाईँले यति प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यहाँनिर हेर्नुहोस् कति प्राप्त गर्न सक्नुहुनेछ। यो सम्पूर्ण हेर्नु होला। यो हेर्पछि तपाईँले यहाँनिर दैनिक रूपमा तपाईँले रबर अर्निङ गर्न सक्नुहुन्छ। अनि कति विथड्र हुन्छ भनेर तपाईँलाई म अन्तिममा बताउने छु। तपाईँले पुरै भिडियो हेर्नु भने तपाईँलाई थाहा हुनेछ। यहाँ यस्तो प्रकारको एड हुन्छ। यहाँ एड चाहिँ तपाईँले 45, 40, 20 मिनिमम 20 र म्याक्सिमम 40 सेकेन्डको एडहरू चल्नेछ। 40-45 सेकेन्डको यो तपाईँले त्यतिकै छोडिदिनु अनि तपाईँले यतिकै नहेर्दा पनि हुन्छ। तर त्यो चाहिँ 45 मिनट भइहाल्यो, तुरुन्तै भन्नु बित्तिकै त्यसमा थिच्नुपर्छ, नभए डिसेबल भन्छ। 45 सेकेन्ड, मिनट होइन, 45 सेकेन्ड। यहाँ 7+1 8 हुन्छ भनेर मैले त्यहाँ 7+8 भनेर सोधेको हुन्छ। त्यो यता दिएको हुन्छ 1 देखि 8 सम्म। मैले 8 हुन्छ त्यो भने 8 थिचेर त्यो भइसकेको छ। यहाँ मैले एउटा एड हेरिसकेको छु। र यसरी नै तपाईँले पुरा दैनिक रूपमा हेर्नु होला र तपाईँलाई धेरै फाइदा हुनेछ। अनि त्यहाँदेखि 0.7 मैले अर्निङ गरिसकेको छु। र यहाँनिर माथि थिच्ने छु। यहाँ स्टार भएकोमा थिच्ने छु। त्यो स्टार भएको थिचेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर युआरएफ लिङ्क भनेको छ। यहाँबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु। त्यो लिङ्कबाट तपाईँले जोडिनु होला। अनि तपाईँले जोड्नु भने तपाईँलाई धेरै फाइदा हुनेछ र अगाडिको कामहरू गर्न तपाईँलाई सजिलो इजी हुनेछ। अनि यहाँनिर तपाईँले सम्पूर्ण जानकारी तपाईँलाई मैले दिइसकेँ। यिनीहरूको काम गर्ने र यिनीहरू अर्निङ गर्ने सिस्टमहरू यसरी नै हो। र विथड्र गर्नका लागि तपाईँलाई म देखाउने छु विथड्र कति हुन्छ भनेर। विथड्र गर्नका लागि तपाईँले 1 रबर बनाउनु भयो भने तपाईँले विथड्र भइहाल्छ। र विशेष मैले अब त्यसको सक्यो। अब म यहाँनिर बिटिसी अर्निङ साइट यो लिएको छु। यो बिटिसी अर्निङ साइटमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर रेजिस्ट्रेसन गर्नुहोस्। रेजिस्ट्रेसन गर्नको लागि त्यही हो। अनि तपाईँले जिमेल आइडी चाहिन्छ। अनि पासवर्ड तपाईँले सुरुमा चाहिँ आफ्नो यहाँनिर युजर नेम हाल्नुहोस्, अनि इमेल हाल्नुहोस्, अनि पासवर्ड हाल्नुहोस्। यसरी नै त्यो अघिकोमा पनि आउँछ। यसरी नै हाल्नुपर्ने हुन्छ। त्यो जुन मैले रबर माइनिङ साइट भनेको थिएँ त्यो त्यसरी गरिसकेपछि तपाईँले त्यहाँनिर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। तपाईँले भित्र पस्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। यो चाहिँ मैले यसरी प्रोसेस देखाएको छु। यहाँनिर तपाईँले त्यसरी नै उता पनि प्रोसेस गर्न सक्नुहुन्छ। रजिस्ट्रेसन अगाडि थिच्ने ठाउँमा तपाईँले रजिस्ट्रेसन या त साइन इन भनेको साइन अप भनेर लेखेको हुन्छ। त्यहाँनिर तपाईँले थिच्नु बित्तिकै त्यो क्लिक गर्नु बित्तिकै त्यहाँनिर तपाईँले यस्तो फर्म खोल्छ। यो फर्म खोलिसकेपछि यहाँनिर फर्महरू भर्नुपर्ने हुन्छ। म यो फर्महरू पुरा भरेर तपाईँलाई देखाउने छु। र मैले भरेर पनि सक्सेसफुल तरिकाले यस्तो गरेको छु। यहाँ इमेल भेरिफिकेसन त्यो मैले फर्म भरेर मैले जब गरेँ यहाँ इमेल भेरिफाई गएको छ भनेर तपाईँले भनेको यसले भनेको छ। र यहाँ इमेल हेर्नुहोस् गेट इज डट यहाँनिर त्यसले भएको छ। अनि यहाँ तल
क्लिक हियर टु एक्टिभेट युर एकाउन्ट भनेको छ। म त्यहाँनिर थिच्नेछु। त्यहाँ थिच्ने बित्तिकै म त्यो एक्टिभेट गर्नेछु अनि इमेलमा गएर यसलाई एक्टिभेट गर्नेछु नि। एक्टिभेट गरिसकेपछि भित्र कसरी काम गर्नुपर्छ के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारी दिनेछु। यसको पनि म डिस्क्रिप्सन लिङ्क दिन्छु, त्यो पनि लिङ्कमा द्वारा तपाईँले जोडिनु होला। यसमा कति विथड्र हुन्छ र कति अर्निङ गर्न सकिन्छ भन्ने कुराहरू तपाईँलाई म बताउनेछु पूर्ण रूपमा। अनि जति पनि भिडियोहरू म तपाईँलाई बनाएर दिइरहेको छु, जतिसम्म सकेसम्म त्यो स्क्याम नहोस् भन्ने हेतुले तपाईँको माझमा दिइरहेको छु र यसले चाहिँ अहिलेसम्म पेड आउट दिइरहेको छ। त्यो कारणले तपाईँलाई मैले बनाएर यसको रिभ्यूहरू हेरेर रिभ्यूहरू चेक गरेर क्रस चेक गरेर मैले तपाईँको माझमा लिएर आएको छु। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर सेटिङमा गएपछि हेरेर पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। तल चाहिँ यहाँनिर तपाईँले आफ्नो बिटकोइनको वालेट एड्रेस हाल्नुहोस् र यहाँनिर चाहिँ तपाईँले पासवर्ड हाल्नुहोस् अनि पासवर्ड हालिसकेपछि त्यहाँनिर सेभ चेन्ज गर्नु होला अनि सक्सेसफुली बिटकोइनको फर्स्ट पेको हाल्नु होला। तपाईँले यो एड्रेस चाहिँ यहाँ हेर्नु सक्सेसफुली तरिकाले यहाँनिर भइसकेको छ अनि सक्सेसफुली तरिकाले यो पनि भएको छ। अनि पासवर्ड चेन्ज गर्नु पऱ्यो भने तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ। अप्सनमा गएर सेटिङमा यहाँनिर सेटिङ हेर्न सक्नुहुन्छ माथि। अन्तदेखि अनमा गएर जानुहोस् फसट अनि पिटिसी भनेको छ। फसट भनेको चाहिँ तपाईँले त्यहाँ जानुहोस् र 1 घन्टा या त 24 घन्टामा तपाईँले क्लेम गर्न सक्नुहुनेछ। यहाँनिर लगभग 24 घन्टामा एकचोटि फसट रुपियाँ यहाँनिर क्लेम गर्न सक्नुहुन्छ। म तपाईँलाई म देखाउनेछु फसटमा थिचेर। यहाँनिर फसटमा गएपछि यहाँनिर हेर्न सक्नुहुन्छ। यो क्याप्चा फिल गर्नुहोस्। यो क्याप्चा फिल 21 BTC तपाईँले प्राप्त गर्न सक्नुहुनेछ एकचोटिमा। तपाईँले यो क्याप्चा फिल गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ क्रस बाटोको क्रसको भनेको छ। तपाईँकोमा अर्कै आउनसक्छ, त्यो जुनलाई जे भनेको छ त्यहाँ माथि त्यही लेखेको आफूले त्यहाँनिर चेक गरेर सम्पूर्ण चेक गरेर यसरी गर्नुपर्ने छ। यहाँनिर सक्सेसफुली क्लेम भनेर भनिसकेको छ। मैले सक्सेसफुल तरिकाले प्राप्त गरिसकेको छु नि। यसरी नै तपाईँले यसबाट पनि अर्निङ गर्न सक्नुहुनेछ। यो अर्नको बारेमा अझ पनि पिटिसीको बारेमा तपाईँलाई भनेको छु नि। पिटिसी पनि तपाईँले यसबाट अर्न गर्न सक्नुहुन्छ। यसको धेरै अपग्रेडहरू गरेर यो एकाउन्टलाई अपग्रेड गरी पैसा तिरेर अपग्रेड गर्नु सकिन्छ। तर म फ्रीमा अर्निङ गर्न सक्ने मेथड तपाईँलाई बताइरहेको छु र यसमा फ्री पनि गर्न सकिन्छ। यो भ्यू एड गर्नु बित्तिकै तपाईँले यहाँनिर तपाईँले यो क्याप्चा फिल गर्नुपर्ने छ। तपाईँले जब त्यो भ्यू एडमा तपाईँले थिच्नुहुन्छ, भ्यू एडमा थिच्ने बित्तिकै तपाईँले क्याप्चा फिल गरिकन अनि यो भ्यू एडलाई फेरि पनि क्लाइम गर्नुपर्ने हुन्छ। अनि यो क्लाइम गर्नु बित्तिकै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ पनि 4 सतोसी 4 सतोसी प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले क्याप्चा फिल गर्नु होला अनि यो क्याप्चा फिल गर्दै यसलाई चाहिँ तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। यहाँ चाहिँ मलाई ब्रिज यहाँनिर चाहिँ पुलहरूको बारेमा कतिवटा पुल छ भनेर सोधेको छ। अनि यहाँनिर पुल मैले 3टा भेटाएँ। जम्मा कतिवटा छ त्यतिवटै मैले बताउनु पर्ने हुन्छ। अनि मैले 3टा बताएर यहाँनिर भ्यू एडमा क्लिक गर्नेछु अनि यहाँ स्टार्ट अर्निङमा मैले क्लिक गरेँ। अनि स्टार्ट अर्निङमा क्लिक गर्ने बित्तिकै तल यहाँनिर तपाईँलाई देखाउनेछु यो कन्फर्म भनेर म यहाँ क्लिक गर्नेछु अनि कन्फर्म गरेर हेर्नु सक्सेसफुल तरिकाले म यसलाई पनि अर्निङ गर्नेछु। त्यहाँनिर टाइम 5 सेकेन्डको हुन्छ। त्यो 5 सेकेन्ड टाइम पर्खिनु पर्ने हुन्छ। अनि त्यो 5 सेकेन्ड भएपछि तपाईँले यहाँ अर्निङ यहाँ एड भ्यू सक्सेसफुल भनेको छ। मैले 5 यहाँ 4 BTC 20 सतोसी मैले प्राप्त गरिसकेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ अर्निङको बारेमा त्यति छ। अनि विथड्रको बारेमा तपाईँलाई बताउनको लागि म भन्नेछु नि विथड्रको कति हुन्छ भनेर। तपाईँलाई विथड्र गर्नको लागि यसमा एकदम मिनिमम छ। विथड्र गर्नको लागि तपाईँले यहाँनिर फर्स्ट पेको वालेट मैले अघि एट्याच गरिसकेको छु र म यो विथड्र गर्दाखेरि तपाईँले यहाँनिर 1000 सतोसी भएपछि तपाईँले यहाँनिर विथड्र गर्न सक्नुहुनेछ। त्यति 1000 सतोसी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र म ड्यासबोर्डमा थिच्नेछु। ड्यासबोर्डमा थिचेपछि तपाईँले यहाँनिर एउटा रेफर लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। तल लास्टमा हेर्नु होला यहाँ रेफर लिङ्क छ। यो रेफर लिङ्कले अनि मार्क गर्नुहोस् र लङ प्रेस गरेर मार्क गर्नुहोस् र मार्क गरिसकेपछि कपी गरेर तपाईँको साथीहरू फेसबुक इन्स्टाग्राम जुन तपाईँको सोसियल मिडियाहरू छ तपाईँले सेयर गर्नुहोस् र भन्नुहोस् यसमा जति हुनुहोस् सदस्यहरू यसरी अर्निङ गर्नुहोस्। मेरो भिडियो सेयर गर्नु होला, यो भिडियो हेर्नु होला अनि यसरी नै यो लिङ्कमा क्लिक गरिकन तपाईँको लिङ्क दिनु होला माथि। अनि त्यसरी नै उनीहरूले भिडियो हेर्छ तर त्यो यसरी काम गर्नेछ र तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यो विशेष तपाईँको लिङ्क दिएर तपाईँको लिङ्कद्वारा जोइनिङ गराउनु होला भन्दै अनि सम्पूर्ण भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद। त्यसरी नै अनलाइन मार्फत हामीले बिना स्किल्स अर्निङ गर्ने भनेको यसरी नै हो। यसमा त्यति साह्रो स्किल्सहरू त्यस्तो हार्डहरू केही छैन। जस्तो एडहरू एडभर्टाइजहरू हेर्ने हो, टाइमिङहरू हेर्ने हो, त्यति हो। अनि तपाईँले साधारण लेख्नुपर्छ भने यो कामहरू गर्न सक्नुहुन्छ। तर अर्निङ थोरै त भए पनि तपाईँले निश्चय नै यसको अर्निङको प्रतिफल पाउनुहुनेछ र तपाईँले हामी थोरै अर्निङ गरेर भविष्यमा त्यसलाई जम्मा गरेर म जति पनि अर्निङ साइटहरू दिन्छु सम्पूर्ण कुरो अर्निङ चाहिँ जे हुन्छ त्यो अर्निङ तपाईँले गरेर एककट्ठा जम्मा गर्नुहोस्। पछि गएर त्यो डलरमा कन्भर्ट गर्न सकिन्छ भन्दै आजको भिडियो म यहाँ राख्न चाहन्छु। सम्पूर्ण भिडियो हेर्नुभएको लागि थ्याङ्क यू भेरी मच। बाई बाई।